नमस्ते, म रामदत्त भट्ट। यस आरडी भट्ट टेक च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानल मार्फत म आइटी क्षेत्रको विविध विषयहरूमा जानकारी दिनेछु। सूचनाप्रविधि क्षेत्रमा इन्ट्रेस्ट राख्ने महानुभावहरूलाई यस च्यानलबाट केही न केही फाइदा हुन्छ भन्ने विश्वास लिएको छु। मेरा भिडियोहरू मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिदिनुहोला। आज चाहिँ हामी यो डिजिटल सिग्नेचर र यसको युजको विषयमा केही कुराहरू राखौँ। एउटा अवेरनेस पनि हुन्छ भन्ने हिसाबले हामी गएका छौँ। यो सिम्पल एउटा कन्सेप्टदेखि लिएर थोरै टेक्निकल कुराहरू पनि यसमा गर्छौँ। र लास्टमा चाहिँ हाम्रो रेडियन्ट इन्फोबाट हाम्रो साथीहरू आउनुभएको छ, दिपकजीको टिम, र उहाँले डेमो पनि देखाउनुहुन्छ। यसलाई डिजिटल सिग्नेचरलाई हामी कसरी युज गर्न सक्छौँ इमेलहरूमा अथवा कुनै डकुमेन्टमा भन्ने कुराहरू गर्छौँ। अब हामी सुरु गरौँ। पहिला फर्स्ट मैले सुरु गरेँ डिजिटल सिग्नेचर इज नट स्क्यान सिग्नेचरबाट सुरु गरेँ। कतिपयमा एउटा भ्रम के हुन्छ भने जस्तो स्क्यान गरेको कुनै साइनलाई चाहिँ यसरी मैले आफ्नो साइनलाई कुनै मैले डकुमेन्टमा पेस्ट गरेँ, कपी पेस्ट गरेँ भने त्यो पनि एउटा डिजिटल सिग्नेचर हो कि भन्ने किसिमको भ्रम हुन्छ। यो चाहिँ होइन भन्ने किसिमले मैले यसलाई हाइलाइट गर्न खोजेँ। र सिग्नेचर भनेर कुनै डकुमेन्टमा पासवर्ड राखेको छ, त्यो पासवर्डलाई पनि सिग्नेचर भनेको होइन। यो पासवर्ड भन्ने चिज पनि होइन यो। र के हो त यो भन्ने विषय हामी चर्चा गर्छौँ। यो सिग्नेचर भन्नाले के बुझ्छौँ हामी कुनै पनि डकुमेन्टमा? डिजिटल सिग्नेचर होइन, एउटा साइन भनौँ, एउटा दस्तखत भनेर हामी के बुझ्छौँ भन्ने विषय हुनसक्छ। र मेन चाहिँ सिग्नेचर किन गरिन्छ भन्दाखेरि तीनटा चिजहरू हुन्छ भन्छ यो दस्तखतमा। एउटा एथेन्टिसिटी, अर्को इन्टिग्रिटी र नन रिप्युटेसन भन्ने छ। एथेन्टिसिटी भनेको जस्तो मैले एउटा यहाँ स्याम्पल देखाउँछु। जस्तै यो डकुमेन्ट चाहिँ गृह मन्त्रालयको अस्तिको प्रेस विज्ञप्ति छ भनौँ, र हरेकमा हाम्रो साइन गरेको छ। साइनको अर्थ के हो त भन्दाखेरि गृह मन्त्रालयबाट आधिकारिक रूपमा आएको हो भन्ने कुरा। यदि साइन पनि छैन, यहाँ हाम्रो जुन स्टाम्प पनि छैन भने हामी यसलाई एथेन्टिक मान्दैनथ्यौँ होला। भनेको यो साइन के को लागि पनि गरिन्छ भनेर एउटा एथेन्टिसिटी दिनको लागि पनि हामी साइन गर्छौँ कुनै पनि डकुमेन्टमा। र अर्को एउटा के हुन्छ भने एउटा इन्टिग्रिटी भन्छौँ हामी। जस्तो कहिलेकाहीँ सरहरूले देख्नुभयो होला, माथि पनि तल पनि साइन गरेको हुन्छ कुनै पनि डकुमेन्टको तल यसरी, र माथि टपमा पनि पुच्छारमा पनि साइन गर्ने चलन हुन्छ। किन त भन्दाखेरि यो डकुमेन्टमा कुनै चेन्ज नआओस्, कसैले चेन्ज नगरोस्, कुनै टेक्स्ट नथपोस् भन्ने हुन्छ। यस्तै यसलाई हामी इन्टिग्रिटी भन्छौँ। भनेको जसले सेन्डरले जे पठाएको रिसिभरले त्यही पाएन, बिचमा कुनै डकुमेन्टमा चेन्ज भयो कि चेन्ज भयो भने त के हो त रिसिभरलाई त प्रब्लम पर्यो भन्ने किसिमले पनि हामी साइन गर्छौँ। त्यही भएर यो पेपरको माथि तल भनौँ न छेउतिर अझ मालपोततिर हेर्ने भने त यो साइडहरूमा पनि अझ ल्याप्ची लाउने चलन छ। किन भन्दाखेरि त्यहाँ कुनै टेक्स्टहरू चाहिँ नथपियोस् भनेर। र अर्को नन रिप्युटेसन भन्ने शब्द छ। नन रिप्युटेसन भन्ने शब्दले चाहिँ के जनाउँछ भने भोलि केही पर्यो, मुद्दा मामिला पर्यो भने भोलि अदालतमा पनि भेरिफाई गर्न सकियोस्। जस्तो अब हामी चाहिँ फोरेन्सिकका कुराहरू गर्छौँ। जस्तै यो साइन चाहिँ साँच्चीकै व्यक्तिले हो कि भोलि फ्रड कामहरू पर्यो भने, त्यस्तो किसिमको इस्युहरू आयो भने हामी गर्छौँ, त्यसलाई हामी नन रिप्युटेसन भन्छौँ। त्यो साइन चाहिँ त्यही भएर एथेन्टिसिटी, इन्टिग्रिटी र नन रिप्युटेसन, यो तीनटा प्रयोजनको लागि चाहिँ हामी कुनै पनि दस्तखत गर्छौँ। र यो हामीले अहिले म्यानुअल दस्तखतकै कुरा गर्दैछौँ। त्यसो भए अब हामी के गर्यौँ भने यो सिग्नेचर किन चाहियो डिजिटल सिग्नेचर भन्नुभन्दा अगाडि चाहिँ मैले थोरै यो हामी डिजिटल कम्युनिकेसनमा यदि हामीले सिग्नेचरहरू युज गरेका छैनौँ भने अथवा सेक्युरिटी मेजरहरू मैले अपनाएको छैन भने यो विभिन्न किसिमको समस्याहरू आउन सक्छ। जस्तै एउटा इक्जाम्पल चाहिँ तपाईँहरू इमेलमा कतिको विश्वास गर्नुहुन्छ? सपोज भनौँ न आफ्नो अफिसको चिफबाट अथवा अफिसियल इमेलहरू आयो, इमेलको आधारमा हामी काम गर्छौँ, कति केसमा चाहिँ हामी विश्वास पनि गर्छौँ भने तर यदि डिजिटल सिग्नेचर युज गरेको छैन भने कहिलेकाहीँ हामी झुक्किन पनि सक्छौँ। जस्तै मैले एउटा सानो यहाँ देखाउन खोजिरहेको छु। फेक इमेल चाहिँ मैले चाहिँ कुनै एकजना साथीको इमेल एड्रेस युज गरेर उसको इमेल एड्रेस युज गरेर कोही अर्कोलाई पठाउन सक्छु मैले, जो कि भनौँ इक्जाम्पल चाहिँ रामबहादुरको इमेलबाट मैले श्यामबहादुरलाई पठाउन सक्छु, जो कि रामबहादुरलाई थाहै छैन भने त्यस्तो किसिमको चाहिँ
यो फेक इमेलहरू पठाउँदाखेरि हामी झुक्किन सक्छौँ कहिलेकाहीँ। जस्तै एउटा सानो मैले यहाँ डेमो देखाउन खोज्छु। जस्तै मैले एउटा यहाँ यस्तो किसिमको हामी टुलहरू बनाउन सक्छौँ। अहिले चाहिँ मैले हाम्रो कुनै एउटा साइटमा फेक इमेल पठाउने साइट हो यो। जस्तै कुनै एउटा इक्जाम्पल चाहिँ यो सेयर भएको छैन होला। मैले यहाँ ब्राउजर सेयर गर्दैछु। मैले चाहिँ कुनै एउटा इमेल एड्रेस सपोज यहाँ माउन्टेक सोलुसनकै इमेल युज गरिरहेको छु मैले। मानौ इक्जाम्पल मैले फ्रम माउन्टेक सोलुसन भनेर फर इक्जाम्पल सूर्य बस्नेत 2 भनेर मेरो इमेल एड्रेस दिएँ मैले। यो टेस्ट, दिस इज टेस्ट मैले भने मैले यो एउटा सानो टुल युज गरेको। यो टुल युज गरेर मैले चाहिँ फेक इमेल मैले मेरो इमेल एड्रेसमा rd.bhatta@ यो इमेलमा चाहिँ मैले इन्फो माउन्टेक सोलुसनबाट मेल पठाउँदैछु, जो कि यो माउन्टेक सोलुसनको साथीहरूलाई जानकारी पनि छैन। ट्राफिक लाइट इमेल मैले यसरी इमेल पठाएँ। मेल हेरौँ। यहाँ आइसक्यो, सरले देख्नुभयो होला। र यो इमेल चाहिँ मैले सूर्य बस्नेत सरको नामबाट र इन्फो माउन्टेक सोलुसन भन्नेबाट मेल आछ मलाई। र अरू र यसबाट के बुझिन्छ भने सूर्य बस्नेत सरलाई यसको केही जानकारी पनि छैन। भोलि भनौँ न आफ्नै अफिसको कुनै भनौँ प्रमुखको मेलबाट मेल युज गरेर मैले यसरी मेल पठाउँदाखेरि जो कि प्रमुखलाई चाहिँ जानकारी नै छैन भने यो मेलको आधारमा मैले चाहिँ काम गर्नै नगर्ने हो। यहाँ हेर्दाखेरि केही पनि देखिँदैन, यो मेलमा कुनै खोट पनि देखिँदैन भने यसमा चाहिँ हामीलाई समस्या पर्न सक्छ। त्यही भएर यो कुनै सेक्युरिटी मेजरहरू हामीले अपनाएका छैनौँ भने हामीले जुन विश्वास गरेर हुन्छौँ यो डिजिटल कम्युनिकेसन अथवा मेल अथवा कुनै डाटा अथवा कुनै डकुमेन्ट भने कहिलेकाहीँ चाहिँ हामीलाई यो समस्या पर्न सक्छ। यसैबाट पनि बुझ्नुभयो होला सायद हामीलाई किन चाहियो सिग्नेचर भन्ने विषय चाहिँ। फेरि हामी स्लाइडमा जान्छौँ। त्यही भएर यो डिजिटल कम्युनिकेसन हामीले हेर्दाखेरि चाहिँ हामी सेक्युरली नै गरेर हुन्छौँ भन्ने किसिमको विश्वास गरे तापनि कहिलेकाहीँ यस्ता किसिमको चाहिँ नन रिलायबिलिटी र भोलिका दिनमा डिस्प्युट हुन सक्छ। जो मेल पठाउनेलाई थाहै छैन तर उसको इमेल एड्रेस युज गरेर चाहिँ मेल गइरहेछ, त्यसको आधारमा काम पनि भयो भने भोलि गएर कन्फ्युजन हुने, भोलि गएर मुद्दा अदालतमा भनौँ न पर्न सक्ने यस्ता किसिमका समस्याहरू हुन सक्छ। त्यसको लागि हामीलाई के चाहिएको हो त भन्दाखेरि यो डिजिटल सिग्नेचर चाहिएको हो। र कुनै पनि डिजिटल कम्युनिकेसनलाई सेक्योर बनाउनलाई अर्थात् जुन अघिका 3टा कुराहरू थिए, इन्टिग्रिटी, नन रिप्युटेसन र अर्को इन्टिग्रिटी, नन रिप्युटेसन र अर्को एउटा इन्टिग्रिटी, नन रिप्युटेक सोलुसनकै इमेल युज गरिरहेको छु मैले। मानौ इक्जाम्पल मैले फ्रम माउन्टेक सोलुसन भनेर फर इक्जाम्पल सूर्य बस्नेत 2 भनेर मेरो इमेल एड्रेस दिएँ मैले। यो टेस्ट, दिस इज टेस्ट मैले भने मैले यो एउटा सानो टुल युज गरेको। यो टुल युज गरेर मैले चाहिँ फेक इमेल मैले मेरो इमेल एड्रेसमा rd.bhatta@ यो इमेलमा चाहिँ मैले इन्फो माउन्टेक सोलुसनबाट मेल पठाउँदैछु, जो कि यो माउन्टेक सोलुसनको साथीहरूलाई जानकारी पनि छैन। ट्राफिक लाइट इमेल मैले यसरी इमेल पठाएँ। मेल हेरौँ। यहाँ आइसक्यो, सरले देख्नुभयो होला। र यो इमेल चाहिँ मैले सूर्य बस्नेत सरको नामबाट
र इन्फो माउन्टेक सोलुसन भन्नेबाट मेल आछ मलाई र अरु र यसबाट के बुझिन्छ भने सूर्य बस्ने सरलाई यसको केही जानकारी पनि छैन। भोलि भनौँ न आफ्नै अफिसको कुनै भनौँ प्रमुखको मेलबाट मेल युज गरेर मैले यसरी मेल पठाउँदाखेरि जो कि प्रमुखलाई चाहिँ जानकारी नै छैन भने यो मेलको आधारमा मैले चाहिँ काम गर्नै नगर्ने हो। यहाँ हेर्दाखेरि केही पनि देखिँदैन, यो मेलमा कुनै खोट पनि देखिँदैन भने यसमा चाहिँ हामीलाई समस्या पर्न सक्छ। त्यही भएर यो कुनै सेक्युरिटी मेजरहरू हामीले अपनाएका छैनौँ भने हामीले जुन विश्वास गरेर हुन्छौँ यो डिजिटल कम्युनिकेसन अथवा मेल अथवा कुनै डाटा अथवा कुनै डकुमेन्ट भने कहिलेकाहीँ चाहिँ हामीलाई यो समस्या पर्न सक्छ। यसैबाट पनि बुझ्नुभयो होला सायद हामीलाई किन चाहियो सिग्नेचर भन्ने विषय चाहिँ। फेरि हामी स्लाइडमा जान्छौँ। त्यही भएर यो डिजिटल कम्युनिकेसन हामीले हेर्दाखेरि चाहिँ हामी सेक्युरली नै गरेर हुन्छौँ भन्ने किसिमको विश्वास गरे तापनि कहिलेकाहीँ यस्ता किसिमको चाहिँ नन रिलायबिलिटी र भोलिका दिनमा डिस्प्युट हुन सक्छ। जो मेल पठाउनेलाई थाहै छैन तर उसको इमेल एड्रेस युज गरेर चाहिँ मेल गइरहेछ, त्यसको आधारमा काम पनि भयो भने भोलि गएर कन्फ्युजन हुने, भोलि गएर मुद्दा अदालतमा भनौँ न पर्न सक्ने यस्ता किसिमका समस्याहरू हुन सक्छ। त्यसको लागि हामीलाई के चाहेको हो त भन्दाखेरि यो डिजिटल सिग्नेचर चाहेको हो र कुनै पनि डिजिटल कम्युनिकेसनलाई सेक्योर बनाउनलाई अथवा जुन अघिका 3टा कुराहरू थिए इन्टिग्रिटी, नन रिप्युटेसन र अर्को इन्टिग्रिटी, नन रिप्युटेसन र अर्को एउटा इन्टिग्रिटी, नन रिप्युटेसन र अर्को एथेन्टिसिटी, यो 3टा कुराको लागि चाहिँ हामी जुन सिग्नेचर युज गर्छौँ यो कुरा चाहिँ हामी अब डिजिटल कम्युनिकेसनमा कसरी गर्ने त भन्ने कुरा त्यसको सोलुसनको रूपमा चाहिँ यो डिजिटल सिग्नेचर आएको छ। अब यसमा के हो त साइन सिग्नेचर? अघि नै भन्यो हामीले स्क्यान गरेको डकुमेन्ट चाहिँ होइन भनिसक्यौँ। के हो त भन्दाखेरि यसमा चाहिँ एउटा क्रिप्टोग्राफिक प्रोसेस भन्ने छ, त्यसको रिजल्ट एउटा रिजल्ट अफ क्रिप्टोग्राफिक प्रोसेस भन्छौँ हामी। र जसले चाहिँ जुन हाम्रो अघि म्यानुअल सिग्नेचर छ त्यसको काम गर्छ र यो ओरिजिनेटर यही हो, यसैले साइन गरेको हो, यसैले यो डकुमेन्ट पठाएको हो र बिचमा कुनै पनि चेन्ज भएको छैन भन्ने किसिमको चाहिँ ग्यारेन्टी गराउने एउटा क्रिप्टोग्राफिक प्रोसेस हो भन्छ। अब के हो क्रिप्टोग्राफी भन्ने कुरा हामी यहाँ अहिले चर्चा गर्छौँ। यो क्रिप्टोग्राफी भन्ने शब्द छ र यो लिगल प्रोभिजनको कुरा गर्दाखेरि चाहिँ यो विद्युतीय कारोबार ऐन 2063 र नियमावली 2064 छ हाम्रो र यसमा चाहिँ क्लियरली कुनै पनि डकुमेन्टहरू यो डिजिटल सिग्नेचर युज गरेर चाहिँ एउटा एथेन्टिकेट बनाउन सकिन्छ भन्ने विषयदेखि लिएर सबै कुराहरू कसरी साइन गर्ने, कसरी जेनेरेट गर्ने, कसरी भेरिफाई गर्ने, यी सबै विषयहरू चाहिँ यो ऐनले चाहिँ कभर गरेको अवस्था हो। अब क्रिप्टोग्राफी के हो यसको लागि हामी थोरै सिग्नेचर बुझ्नुभन्दा अगाडि क्रिप्टोग्राफिक जुन रिजल्ट क्रिप्टोग्राफिक प्रोसेसको रिजल्ट भन्यौँ त्यसको लागि चाहिँ हामीले थोरै एउटा बुझौँ पहिला क्रिप्टोग्राफी भने के हो भन्ने कुरा। र कुनै चिज चाहिँ हामी एउटा सेन्डरले रिसिभरलाई कुनै चिजहरू पठाउँछु भने सिधा प्लेन फर्ममा नपठाउने, त्यसलाई कसरी पठाउने त भन्दाखेरि कोडिङ डिकोडिङ गरेर पठाउने। एक किसिमको जस्तै यहाँ मैले यसो हेर्दाखेरि प्लेन टेक्स्ट कुनै राम हेलो भनेर पठाउनु पर्यो मैले भने श्यामलाई मैले हेलो भनेर पठाउनु पर्यो भने HELLO हेलो भनेर नपठाउने, त्यसलाई के गर्ने भन्दाखेरि केही बिगारेर पठाउने। अब त्यो बिगारेर भने के भने रामको ठाउँमा मैले चाहिँ कुनै अर्को कोडिङ युज गर्न सक्छु भने त्यस्तो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भने यो इन्क्रिप्सन र डिक्रिप्सन भन्ने शब्द छ अथवा सिम्पल भाषामा हामी बुझौँ कोडिङ एन्ड डिकोडिङ भन्छौँ। र कोडिङ डिकोडिङ गर्नलाई के चाहिन्छ त भन्दाखेरि एउटा की चाहिन्छ। यहाँ यसो हेर्नुभयो भने की भने के हो भन्ने कुरा थोरै बुझ्नु जरुरी होला। जस्तै मैले राम भनेर पठाउनु पर्यो, मैले कसैलाई RAM राम भनेर पठाउनु पर्यो भने रामै नपठाइकन मैले SBN भनेर पठाइदिएँ। थोरै हल्का मैले के लजिक लगायो भने एक एक क्यारेक्टरले सिफ्ट गरिदिएँ। राम पछि R पछि S आउँछ, A पछि B आउँछ, M पछि N आउँछ ABCDमा भने चाहिँ मैले RAM नपठाइकन मैले के पठाइदिएँ SBN भनेर पठाइदिएँ भने त अब मैले जब त्यो पठाउँछु राम यो बिचमा डिजिटल कम्युनिकेसनको रूपमा के जाने भयो त राम जाँदैन, अब के जाने भयो SBN भनेर जाने भयो। अब बिचको मान्छेले चाहिँ त्यो बुद्धि भएन उसले SBN भने के हो तर जब रिसिभर कहाँ पुग्छ
रिसिभरले त के बुझ्नु पर्यो भने अब यो त कोडिङ गरेर आएको, अब हामीले के भन्नु पर्यो, एसबिएनलाई उसले उल्ट्याएर पढ्नु पर्यो भनेको फेरि उसले आरएएमै भनेर पढ्नु पर्यो भनेपछि यसरी आरएएम भन्ने टेक्स्टलाई चाहिँ जुन बिगारेर एसबिएन भन्ने बनायौँ, द्याट इज द यो साइफर टेक्स्ट भन्छौँ हामी, अथवा इन्क्रिप्टेड फर्म भन्यौँ हामी त्यसलाई। भने अब फेरि उल्टाएर जब उसले चाहिँ रिसिभरले फेरि के बुझ्यो भन्दा त्यसलाई रामै भनेर बुझ्नु पर्यो एसबिएनलाई, भने त्यो चाहिँ फेरि के हो, डिक्रिप्सन हो। त्यही भएर यहाँ हेर्नुभयो भने प्लेन टेक्स्टलाई मैले के गरेँ भने कुनै की युज गरेर, यो त सिम्पल एउटा कीको इक्जाम्पल दिएको हो, यति सजिलो की नहुन सक्छ, त्यसलाई मैले इन्क्रिप्सन एल्गोरिथम युज गरेर मैले चेन्ज गरेँ, त्यसलाई हामी साइफर टेक्स्ट भन्ने शब्द युज गर्छौँ। र उता रिसिभरले फेरि के गर्नु पर्यो त्यसलाई भने डिकोडिङ गर्नु पर्यो, डिक्रिप्सन भन्छौँ हामी त्यसलाई। डिकोड कसरी गर्छ त भन्दा फेरि उसले कुनै की युज गर्ने भयो भनेको, यहाँ उसले के की युज गरेको थियो भने जस्तै रामलाई एक एक क्यारेक्टरले चाहिँ उसले चाहिँ बढाएको थियो भने यता डिक्रिप्सन गर्दा के गर्नु पर्यो भने एक एक क्यारेक्टर फेरि सिफ्ट गरिदिनु पर्यो, लेफ्टतिर सिफ्ट गरिदिनु पर्यो भनेपछि यस्तो किसिमको चाहिँ कोडिङ डिकोडिङ प्रोसेसलाई चाहिँ हामी इन्क्रिप्सन र डिक्रिप्सन भन्छौँ। र यो इन्क्रिप्सन र डिक्रिप्सन गर्ने जुन प्रोसेसलाई एज अ होलमा क्रिप्टोग्राफी भन्ने शब्दबाट हामी चिन्छौँ। र विभिन्न किसिमको क्रिप्टोग्राफी हुन्छ, जस्तो मैले एउटा इक्जाम्पल मात्रै दिएको यो सब्स्टिट्युसन गरिदिने, एउटा क्यारेक्टरलाई अर्कोले सब्स्टिट्युट गरिदिने होइन। अर्को के हुनसक्छ भने जस्तै ट्रान्सपोज गरिदिने, अथवा जस्ट आरएएमलाई मैले बिगारेर एमइआर गरिदिएँ, जस्ट रिभर्स गरिदिएँ, त्यो पनि एक किसिमको कोडिङ डिकोडिङ हुनसक्छ। र यति सिम्पल नभइकन अलि कम्प्लेक्स प्रोसेसबाट पनि हामी इन्क्रिप्सन डिक्रिप्सन गर्न सक्छौँ। अब कस्तो इन्क्रिप्सन हुन्छ त भन्दाखेरि दुई किसिमको इन्क्रिप्सन हुन्छ अथवा क्रिप्टोग्राफी हुन्छ भन्छौँ। एउटा सिमेट्रिक की क्रिप्टोग्राफी र अर्को असिमेट्रिक भन्ने छ। यो शब्दबाट पनि थाहा हुन्छ सिमेट्रिक र असिमेट्रिक। यो सिमेट्रिक र असिमेट्रिक कुन अर्थमा भनेको भने पहिला जाउँ हामी सिमेट्रिकमा। अघि नै हामीले भन्यौँ की चाहिन्छ भन्यौँ, के को लागि, कोडिङ गर्नलाई की चाहिन्छ, डिकोड गर्नलाई की चाहिन्छ। जस्तै आरएएमलाई एसबिएन बनाउनलाई पनि एउटा कुनै लजिक लागेको छ, त्यहाँ एउटा की युज गरेको छ। उता फेरि रिसिभरले फेरि एसबिएनलाई राम बनाउनु पर्यो फेरि भनेपछि उसले फेरि पनि के युज गरेको छ भने, अब यो सिमेट्रिक की क्रिप्टोग्राफीमा हामी के गर्छौँ त भन्दाखेरि यो इन्क्रिप्सन गर्नको लागि जे की युज गर्छौँ हामी, डिक्रिप्ट गर्नलाई त्यही की युज गर्छौँ भनेको। प्लेन टेक्स्टलाई मैले इन्क्रिप्ट गर्नलाई जे की युज गरेको थिएँ, उता रिसिभरले फेरि डिकोड गर्न अथवा डिक्रिप्ट गर्नलाई त्यही की युज गर्छ भने त्यो सिमेट्रिक क्रिप्टोग्राफी भयो। सिमेट्रिक किन हो त भन्दाखेरि सेम की चाहिँ यता पनि र उता भनेको इन्क्रिप्सन र डिक्रिप्सन दुइटैको लागि युज भयो। त्यही भएर यसलाई शब्दबाटै हामी सिमेट्रिक की क्रिप्टोग्राफी भन्छौँ। अब यो क्रिप्टोग्राफीमा हामीलाई समस्या कहाँ हुन्छ, जस्तै मैले अमेरिकामा भएको कुनै व्यापारीलाई मैले केही पठाउनु पर्यो, अब कोडिङ गरेर पठाउनु पर्यो भने त मलाई के चाहियो। अब के गर्नु पर्यो भने मैले कोडिङ गर्दा जे के युज गर्छु, अब त्यो अमेरिकामा बस्ने व्यापारीले पनि के गर्नु पर्यो त, त्यसैले डिकोड गर्नु पर्यो भनेपछि त्यो की चाहिँ कसरी सेयर गर्ने त, मैले उसलाई त्यो व्यापारीलाई चाहिँ कसरी भन्ने त मैले यो की युज गरेको छु, मैले यो क्यारेक्टरलाई यसरी बिगारेको छु भन्ने कुरो त उसलाई पनि जानकारी गर्नु पर्यो। भनेपछि सबभन्दा समस्या चाहिँ के हो त भन्दाखेरि यो सिक्रेट कीलाई नै कसरी सेयर गर्ने भन्ने कुरा चाहिँ एकदम समस्या हो। किनभने त्यो व्यापारीलाई तपाईँ चिने पनि छैन होला, भेटै भएको छैन होला कहिले पनि। अब होइन उसलाई मैले फोनमा भनौँ अथवा इमेलमा भनौँ भने फेरि इमेल पनि इन्सेक्योर हुनसक्छ, अर्काले त्यो की चाहिँ हेर्न सक्छ बिचमा भन्ने किसिमको चाहिँ यस्तो समस्याहरू चाहिँ आउँछ। त्यही भएर यसको एउटा अल्टरनेटिभ कुरोमा चाहिँ अर्को एउटा क्रिप्टोग्राफी छ हाम्रो असिमेट्रिक क्रिप्टोग्राफी भन्छ। असिमेट्रिक भने चाहिँ अब के त भन्दाखेरि नामबाटै बुझिन्छ, एकातिर चाहिँ एक किसिमको की युज हुन्छ भने अर्कोतिर चाहिँ अर्कै की युज हुन्छ। यसलाई हामी के भन्छौँ भने यो दुईटा कीको कन्सेप्ट हुन्छ, प्राइभेट की र पब्लिक की भन्ने कन्सेप्ट छ। अब अघि हामीले के गरेका थियौँ सिमेट्रिक क्रिप्टोग्राफीमा एउटै कीलाई सेन्डर र रिसिभर दुईटैले युज गरेका थियौँ भनेको इन्क्रिप्सन गर्न र डिक्रिप्सन गर्नको लागि एउटै की युज भएको थियो भने अब यो कन्सेप्टमा चाहिँ के हुन्छ भने हरेक मान्छेसँग दुईटा की हुने भयो, एउटा प्राइभेट की हुन्छ अर्को पब्लिक की भन्छ। अब किन प्राइभेट की र पब्लिक की भने होला भन्ने कुरा विषय आउन सक्छ। मैले मसँग दुईटा पासवर्ड हुने भयो, जस्तै तपाईँहरूले एटिएम अथवा कुनैमा पिन नम्बर भने जस्तै मसँग दुईटा नम्बर हुने भयो, एउटा मैले आफू गोप्य राख्छु मसँग मात्रै हुन्छ त्यो, मेरो की चाहिँ कसैलाई पनि जानकारी हुँदैन भने त्यो सँगैको अर्को पेयरमा हुन्छ जोडी भनौँ।
अर्को चाहिँ एउटा पब्लिक की भनिन्छ। त्यो पब्लिक की चाहिँ फेरि सबैलाई थाहा हुन्छ। र भनौँ न कुनै एउटा साइटमा अहिले हामी एकचोटि हेरौँला, यो सर्टिफाइङ अथोरिटी भन्ने हुन्छ, सर्टिफाइङ अथोरिटीको साइटबाट अथवा मैले चाहिँ कुनै एट्याचमेन्ट गरेर एउटा पब्लिक सर्टिफिकेट भन्ने हुन्छ, त्यो सर्टिफिकेटमा मैले की चाहिँ जसलाई पनि बाँड्न सक्छु। भनेपछि यसमा चाहिँ अब के हुने त भन्दाखेरि दुईटा की युज हुने भयो। एउटा मैले मात्रै राख्ने भए गोप्य हुने भयो, एटिएमको पिन नम्बर भने जस्तै भयो। र अर्को चाहिँ मसँग के हुने भन्दाखेरि पब्लिक की हुने भयो, जो चाहिँ मेरो यो की चाहिँ यो रामदत्त भट्टको हो भन्ने जानकारी चाहिँ सबलाई पनि हुन्छ। त्यो कन्सेप्ट भयो हुनाले यस्तो किसिमको क्रिप्टोग्राफीलाई हामी के भन्छौँ, असिमेट्रिक क्रिप्टोग्राफी भन्छौँ। अब यसमा असिमेट्रिक क्रिप्टोग्राफी के छ भन्दाखेरि यहाँ हेर्नुभयो भने मैले हाई भनेर पठाउनु पर्यो सेन्डरले। अब यो हाईलाई के गर्नु पर्यो भने इन्क्रिप्सन गर्नु पर्यो। इन्क्रिप्सन गर्नलाई मैले के युज गरेँ, मेरो प्राइभेट की युज गरेँ। मसँग भएको प्राइभेट की मसँग मात्रै हुन्छ, त्यो त मेरो की म बाहेक अरू कसैलाई जानकारी हुँदैन। अब बिगारेर पठाएँ मैले, हाईलाई बिगारेर मैले के भयो त यो भयो, यो भनेको चाहिँ मैले कोडिङ गरेर पठाइदिएँ, किनभने बिचमा अरू मान्छेले थाहा नपाओस्, थाहा पाइहाल्यो भने पनि नबुझोस् भनेर। यसलाई हामी के भन्छौँ, अघि साइफर टेक्स्ट भन्छौँ भन्यौँ। अब यो जुन साइफर टेक्स्ट छ यसलाई अब जब रिसिभरले पाउँछ, रिसिभरले त के गर्नु पर्यो त, उसले त थाहा पाउँदैन, बुझ्दैन यो के हो, यो एम्परसेन्ट 60% भने त बुझ्दैन उसले। भनेपछि अब यो जुन रिसिभरले के गर्ने भयो त यहाँ भन्दाखेरि अब यो पब्लिक कीले चाहिँ के गर्ने भयो, डिक्रिप्ट गर्ने भयो। अब यो पब्लिक की चाहिँ कसको हो त भन्दा जो सेन्डर हो त्यो सेन्डरको पब्लिक की हो यो। अब उसले पब्लिक की कहाँबाट पाउँछ भन्ने विषय हुन्छ। पब्लिक की मैले अघि नै भने यो भनेको चाहिँ उसले चाहिँ पब्लिकली एभाइलेबल हुन्छ, वेबसाइटमा हुनसक्छ अथवा उसले एट्याच गरेर पठाउन सक्छ। र यो सर्टिफिकेट हो कि होइन उसकै हो भन्ने कुरा पनि भेरिफाई गर्न सकिन्छ। अहिले हामी डिटेलमा कुरा गर्छौँ। भनेपछि मसँग दुईटा की थियो, त्यो मध्ये एउटा कीले मैले इन्क्रिप्ट गरेँ, कोडिङ गरेँ, र उतापट्टि डिकोड गर्ने बेला रिसिभरले चाहिँ मेरो अर्को की युज गर्यो जो मेरो पब्लिक हो भने यस्तो किसिमको क्रिप्टोग्राफीलाई हामी भन्छौँ असिमेट्रिक क्रिप्टोग्राफी भन्छ। एकातिर एउटा की युज गर्ने, अर्कोतिर चाहिँ छुट्टै की युज गर्ने, फरक टाइपको की युज गर्ने, यस्तो किसिमको चाहिँ हुन्छ। र यसको विशेषता चाहिँ के हो, एउटा बुझ्नै पर्ने कुरा के हो भने प्राइभेट की र पब्लिक की चाहिँ यस्तो पेयरमा हुन्छ। यस्तो जेनेरेट गर्दाखेरि डिफ्रेन्ट एल्गोरिदमहरू हुन्छ, आरएसए, अब यो हामी डिटेलमा अहिले जाँदैनौँ। यसरी जेनेरेट हुन्छ कि एउटा कीबाट अर्को की जेनेरेट गर्न पनि मिल्दैन, गेस गर्न पनि मिल्दैन। जस्ट सपोज मैले पब्लिक की थाहा छ भने त्यो पब्लिक कीबाट मैले प्राइभेट की चाहिँ थाहा पाउने भन्ने कुरा पनि सम्भव हुँदैन। र यसरी डिजाइन गरेको हुन्छ कि एउटाले इन्क्रिप्ट गरेको छ भने त्यसको करेस्पोन्डिङ पेयरले मात्रै डिक्रिप्ट हुन्छ। तपाईँ इन्क्रिप्ट गर्दा पब्लिक कीले पनि इन्क्रिप्ट गर्न सक्नुहुन्छ, प्राइभेट कीले युज गर्न सक्नुहुन्छ। तर प्राइभेट कीले इन्क्रिप्ट गरेको छ भने पब्लिक कीले खुल्छ, पब्लिक कीले इन्क्रिप्ट गर्नु भएको छ भने प्राइभेट कीले खुल्छ। यसरी चाहिँ डिजाइन गरेको हुन्छ। एकदमै बुझ्नुपर्ने कुरा यो हो। अहिले हामी यो डिजिटल सिग्नेचरको जुन कुरा गर्दैछौँ यसमा युज हुने भनेको चाहिँ यही कन्सेप्ट युज हुने हो। हरेक व्यक्तिसँग अब दुईटा की हामी हुने भयो, प्राइभेट की र पब्लिक की। एउटाले कोडिङ गर्ने, अर्कोले डिकोडिङ गर्ने। अब केले कोडिङ गर्ने केले डिकोडिङ गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ के उद्देश्यको लागि हामी त्यो डकुमेन्ट पठाउँदैछु त्यसमा डिपेन्ड हुन्छ। जस्तो के भन्नु भने मैले नै कुनै डकुमेन्ट पठाउँदैछु, मैले नै पठाएको भनेर भेरिफाई गर्नु पर्ने अवस्था हो भने मैले प्राइभेट की युज गरेर पठाउनु पर्ने हुन्छ। होइन कुनै रिसिभर बाहेक अरूले थाहा नपाओस् भन्यो भने त्यो रिसिभरको पब्लिक कीले चाहिँ इन्क्रिप्ट गर्नुपर्ने हुन्छ। अहिले हामी डिटेल त्यसलाई अहिले हेर्छौँ। अब थोरै मैले अघि नै भनिसकेँ प्राइभेट की र पब्लिकको कुरो चाहिँ। प्राइभेट की भनेको चाहिँ सेक्रेट हुन्छ, एउटा जसको हो ऊ बाहेक अरू कसैलाई पनि थाहा हुँदैन भने पब्लिक की चाहिँ यो पब्लिकली एभाइलेबल हुन्छ, पेयरमा जेनेरेट हुन्छ। त्यो पनि मैले अघि भने आरएससीहरू डिफ्रेन्ट एल्गोरिदमहरू छ। एउटा कीलाई इन्क्रिप्सन अर्कोलाई डिक्रिप्सनको लागि युज हुन्छ। यस्तो किसिमको कीहरू युज हुन्छ। र यस्तो किसिमको सर्टिफिकेट हुन्छ। अब मैले चाहिँ कस्तो होला त यो पब्लिक कीको कन्सेप्ट भन्ने कुरा यो तपाईँहरूले पनि देख्नुभयो होला, यो याद गर्नु भएको चाहिँ छैन अर्कै कुरो हो। जस्तै मैले चाहिँ यहाँ देखाउँछु एउटा कस्तो हुन्छ सर्टिफिकेट भनेर। जस्तै मैले यो एनएमबी ब्याङ्कको साइट खोलेँ, अरू साइटहरूमा पनि सरहरूले पक्कै देख्नुहुन्छ होला। यहाँ साँचो एउटा यस्तो किसिमको साँचो जस्तो सिम्बल देखिन्छ, जहाँ चाहिँ यो सेक्योर साइटहरूमा जनरली यस्तो यो साँचो जस्तो सिम्बल देख्नुहुन्छ। यसलाई क्लिक गरेर हेर्नुभयो भने यो साँच्चीकै एनएमबी ब्याङ्कको साइट हो कि होइन भनेर उसको पब्लिक सर्टिफिकेट जुन अघि हामीले भन्यौँ पब्लिक कीका कुराहरू गरेका थियौँ, यो उसको पब्लिक कीहरू सबै इन्फर्मेसन यहाँ हामी प्राप्त गर्न सक्छौँ। यहाँ हेर्नुभयो भने
यो कसको हो, जस्तै इस्यु कहिले गरेको यो सर्टिफिकेट, त्यसपछि यसको पब्लिक कीको कुरा जुन गरेका थियौँ हामी, यति कम्प्लेक्स हुन्छ। अघि हामीले कुरा गरे जस्तो सिम्पल सब्स्टिट्युसन हुँदैन। जस्तै एउटा हेर्नुभयो भने ठुलो यो पब्लिक की हो यसको, र यो पब्लिक की भनेको एनएमबी ब्याङ्कको नाममा इस्यु भएको पब्लिक की हो, र यो एनएमबी ब्याङ्कको प्राइभेट की चाहिँ हामीलाई पनि थाहा हुँदैन। यो चाहिँ एनएमबी ब्याङ्क बाहेक अरू कसैलाई पनि जानकारी हुने विषय पनि भएन, गोप्य भयो भने। यो पब्लिक की चाहिँ उसले यसरी सबै इन्फर्मेसन राखिदिएको छ। यो पब्लिक की कसले दिएको भन्ने विषय पनि छ, यहाँ इस्यु कसले गरेको हो, भ्यालिड हो कि होइन। र यदि यो कसैले झुक्या एनएमबी ब्याङ्क होइन अरू भएको भए यहाँ यसबाट चाहिँ यो भ्यालिडिटी उसले चेक गर्न सकिन्छ। यसबाट हेर्नुभयो भने सबै कुराहरू यहाँ डिटेलमा पछि हेर्न सकिन्छ। यहाँ कहिले भ्यालिडिटी छ, के छ, कुन एल्गोरिथमहरू युज गरेर बनाएको हो। र यो जुन अघि हामीले कुरा गरेका थियौँ पब्लिक की भनेको चाहिँ यसरी सर्टिफिकेटको रूपमा आउँछ। अब हामी फेरि फर्किन्छौँ। यसरी अघि देखाए जस्तै यस्तो किसिमको पब्लिक कीहरू चाहिँ हुन्छ। अब एउटा जिज्ञासा के हुनसक्छ भने अब जुन प्राइभेट की र पब्लिक की चाहिँ कसरी जेनेरेट गर्ने। अघि जुन हामीले चाहिँ सिमेट्रिक क्रिप्टोग्राफीमा एउटा समस्या हुन्छ भनेको थियौँ। के हुन्छ भन्दाखेरि त्यो सेयर गर्न गाह्रो भयो। जुन कीले इन्क्रिप्ट गर्ने हो त्यसैले डिक्रिप्ट गर्नुपर्छ। सेन्डरलाई जेसँग जे छ रिसिभरलाई त्यही हुनुपर्छ भनेको छौँ भने यहाँ त के हुने भयो, फरक की हुने भयो। एउटै व्यक्तिको एउटा व्यक्तिसँग दुईटा की हुने भयो भने अब यो की चाहिँ कसरी चाहिँ जेनेरेट गर्ने र डिस्ट्रिब्युट कसरी गर्ने, किन यसले कसरी सोल्भ गर्यो, त्यो अहिलेको समस्या भन्ने विषय आउँछ। र त्यसको लागि चाहिँ यो ट्रस्टेड पार्टीहरू हुन्छ, ट्रस्टेड कम्पनी भनौँ, यसलाई हामी सर्टिफाइङ एथोरिटी भन्छौँ, हामी सिए भनेर भन्छौँ। र नेपालमा पनि एउटा अफिस अफ द कन्ट्रोलर अफ सर्टिफिकेसन एथोरिटी भन्ने छ, प्रमाणीकरण नियन्त्रकको कार्यालय। यहाँ हामी यहाँ साइट हेर्न सक्छौँ। हाम्रो ओसिसी, यो ओसिसी भन्ने छ, अफिस अफ द कन्ट्रोलर अफ सर्टिफिकेसन एथोरिटी भन्ने छ। र यो भनेको नेपालको लागि चाहिँ यो रुट सिए भन्छौँ हामी, यो साइन गर्ने एथोरिटी चाहिँ यसलाई दिएको छ। र यो ओसिसीले अथवा रुट सिएले पनि अरू सिएहरू नियुक्त गरेको छ, सर्टिफाइङ एथोरिटी भन्छौँ हामी त्यसलाई। र अहिले लेटेस्ट चाहिँ हाम्रो रेडियन्ट इन्फोटेक भन्ने संस्थालाई चाहिँ लाइसेन्स दिएको छ। एउटा मात्रै सिए अहिले छ। अहिले हाम्रो रेडियन्ट सिएका साथीहरूले चाहिँ थोरै डेमो पनि देखाउनुहुन्छ लास्टमा, हामीले कसरी यो साइन गर्छौँ भन्ने कुराहरू। यो अब मलाई चाहिँ सर्टिफिकेट चाहियो अथवा मलाई प्राइभेट की र पब्लिक चाहियो भने, पब्लिक की चाहियो भने मैले के गर्ने भयो त भन्दाखेरि यो हाम्रो विद्युतीय कार्यान्वयन 2063 को जुन ऐनले दिएको प्रावधान अनुसार चाहिँ यो रेडियन्ट सिए अथवा जुन हाम्रो नेपालमा अहिले एउटा मात्रै छ, भोलि अरू पनि सिएहरू हुनसक्छ, त्यो सिए कहाँ गएर मैले नियम अनुसारको सबै कागजातहरू बुझायो भने, मेरो सम्पूर्ण विवरणहरू बुझाइसकेपछि मेरो नाममा अब उसले चाहिँ के गर्छ त भन्दाखेरि सर्टिफिकेट इस्यु गरिदिन्छ। पब्लिक की अघि नै भन्यौँ, एउटा उहाँहरूले चाहिँ अहिले हामी एकछिनपछि डेमोमा हेरौँला, सानो एउटा पेन ड्राइभ जस्तो एउटा टोकन हुन्छ, क्रिप्टो टोकन भन्ने छ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ की प्राइभेट की दिनुहुन्छ र पब्लिक की पनि हुन्छ। मैले अघि भने जस्तै प्राइभेट की र पब्लिक कीमा चाहिँ पब्लिक कीलाई चाहिँ उहाँहरूले पनि साइटमा सायद सेयर गर्नुभयो होला, अथवा पब्लिक कीलाई मैले चाहिँ जोसँग पनि सेयर गर्न पनि सक्छु। अहिले चाहिँ उहाँहरूबाट हामी सर्टिफिकेट लिएर युज पनि गर्न सक्ने अवस्थामा छौँ। अब कसरी गर्छ त, अहिलेसम्म हामी जस्ट के मात्रै बुझ्यौँ भने यो असिमेट्रिक क्रिप्टोग्राफीमा दुई किसिमको की हुन्छ, प्राइभेट की र पब्लिक की युज हुन्छ। र यो कसले इस्यु गर्छ त भन्दाखेरि सिए भन्छौँ हामी, सर्टिफाइङ एथोरिटी भन्छौँ। त्यो सिएले चाहिँ इस्यु गर्छ। सिएले किन इस्यु गरेको भन्दाखेरि एउटा भनौँ न एउटा ट्रस्टेड पार्टी त हुनु पर्यो नि। म रामबहादुर हुँ कि श्यामबहादुर हुँ कि हरिबहादुर हुँ भन्नलाई छ, काहीँ न काहीँ मैले डकुमेन्ट बुझाएर मलाई त एउटा चिनारी त दिनु पर्यो नि। त्यो चिनारी दिने काम चाहिँ सिएले गरेर त्यसको आधारमा मलाई एउटा चाहिँ सर्टिफिकेट दियो, एउटा पब्लिक सर्टिफिकेट दियो, र अर्को प्राइभेट की चाहिँ मैले सेक्योर तरिकाले राख्नलाई एउटा सानो डिभाइसमा दिने भयो भने अब त्यो कीहरूलाई कसरी युज गर्ने त हाम्रो डकुमेन्टमा, कसरी चाहिँ जुन अघि मैले 3टा कुरा जुन गरेको थिएँ सिग्नेचरका,
त्यो तीनटा कुरा चाहिँ कसरी उद्देश्य प्राप्ति गर्ने त भन्ने विषय चाहिँ हामीले जान्नु जरुरी छ। अब थोरै टेक्निकल विषय छ अहिलेको चाहिँ। बल्ल अब सिग्नेचर भने के हो भन्ने कुरा पनि आउँछ र यसको लागि चाहिँ हामीले थोरै एउटा टेक्निकल शब्द छ ह्यास फङ्सन भन्ने एउटा कन्सेप्ट छ। त्यो ह्यास फङ्सन भनेको क्रिप्टोग्राफीकै एउटा टर्म हो। यसमा के हुन्छ भने कुनै प्लेन टेक्स्टलाई मैले ह्यास कुनै एउटा फङ्सन कुनै एउटा अपरेसन लगाएर कुनै एउटा कोड जेनेरेट गर्न मिल्छ, फिक्स लेन्थको कोड। जस्तै मैले हेलो भनेर एउटा कोड छ भने, एउटा प्लेन टेक्स्ट छ भने त्यसको लागि मैले एउटा ह्यास फङ्सन मैले युज गरेर कुनै भ्यालु निकाल्यो भने यस्तो किसिमको चाहिँ एउटा फिक्स कति बिटको छ त्यहाँ, त्यो बिटको चाहिँ एउटा लेन्थ, एउटा फिक्स लेन्थको चाहिँ एउटा भ्यालु निस्किन्छ, त्यसलाई हामी ह्यास भ्यालु भन्छौँ। त्यसै हाई दिस इज टेक्स्ट थ्याङ्क यू भनेर मैले लामो टेक्स्ट दियो भने पनि सेम लेन्थको छ, हेर्नुभयो भने सेम लेन्थको फेरि पनि के हो त एउटा ह्यास भ्यालु निस्क्यो। र यस्तो किसिमको चाहिँ डिफ्रेन्ट एल्गोरिथमहरू छ। जस्तै MD5 सुन्नु भएको छ भने कहिलेकाहीँ MD5 SHA यो डिफ्रेन्ट टाइपका एल्गोरिथमहरू हुन्छ। र यसको एउटा विशेषता चाहिँ के हुन्छ भने फेरि मैले यो प्लेन टेक्स्टबाट ह्यास भ्यालु निकालेँ, तर ह्यास भ्यालु युज गरेर मैले उल्ट्याउनु चाहिँ सक्दिनँ। भनेको मैले कुनै ह्यास भ्यालु छ भने त्यसलाई मैले फर्केर फेरि यो प्लेन टेक्स्टमा चाहिँ कन्भर्ट गर्न चाहिँ सकिँदैन। यसको एउटा विशेषता यो हो र यसरी चाहिँ यसले काम गर्छ। र यो विभिन्न साइटमा विभिन्न यो टुलहरू पनि हामी पाउन सक्छौँ। यो MD5 जेनेरेट गर्ने अथवा SHA युज गर्ने एउटा फिक्सको ह्यास भ्यालु निकाल्ने कन्सेप्ट हो यो। अब त्यसमै कसरी युज गर्ने त अब यो ह्यास भ्यालुलाई अथवा ह्यास फङ्सनलाई अथवा यो जुन अहिले त्यत्रो हामीले जुन डिस्कस गऱ्यौँ कीलाई कसरी युज गर्ने त भन्ने कुरा चाहिँ हामी यहाँ साइनिङ कसरी गर्छौँ त। अब साइन कसरी गर्छौँ, कुनै मैले अघि पठाएको मेल, मैले जुन फेक मेल पठाएको थिएँ त्यो फेक मेललाई कसरी भेरिफाई गर्ने, यो चाहिँ सूर्य बस्नेत सरले पठाएको होइन अथवा सूर्य बस्नेत सरले नै पठाएको भन्ने कुरा चाहिँ कसरी भेरिफाई गर्ने टेक्निकली भन्ने कुरा चाहिँ थोरै हामी यहाँ चर्चा गर्छौँ। सपोज मैले यहाँ डाटा भन्ने छ, सपोज मैले पठाउने डकुमेन्ट चाहिँ अथवा टेक्स्ट चाहिँ यो डाटा भन्ने हो। मैले सपोज हेलो भने अथवा दिस इज टेक्स्ट भने यो डाटा हो। अब डाटालाई मैले के गरेँ त भन्दाखेरि यहाँ हेर्नुभयो भने ह्यास फङ्सन युज गरेँ। अघि भर्खर हामीले ह्यास फङ्सन भने के हो भने जतिसुकै लामो होस्, 2 पानाको टेक्स्ट होस् 3 पानाको टेक्स्ट होस्, उसले एउटा फिक्स लेन्थको चाहिँ एउटा के निकालिदिन्छ, फिक्स एउटा प्याटर्नको फिक्स भ्यालु निकालिदिन्छ। त्यसलाई हामी भन्छौँ ह्यास भ्यालु भन्छौँ। र एउटा यस्तो किसिमको इक्जाम्पललाई मैले 1011 भने यस्तो किसिमको ह्यास भ्यालु आयो। अब जुन त्यो ह्यास भ्यालु आयो अघि नै भने हरेक डकुमेन्टको युनिक भ्यालु निस्किन्छ र यो ह्यास भ्यालुबाट हामी त्यो डकुमेन्टको कन्टेन्ट पनि हामी थाहा पाउन सक्दैनौँ। फेरि यस्तो किसिमको विशेषता हुन्छ। अब यो ह्यासलाई के गर्छौँ त भन्दाखेरि अब मैले के गर्छु त भन्दाखेरि जुन ह्यास आयो यो ह्यासलाई इन्क्रिप्ट गर्छु मैले मेरो प्राइभेट कीले। साइन गर्ने भने के हो त भन्दाखेरि अब जुन अहिले हामीले इन्क्रिप्सनका कुराहरू कोडिङका कुराहरू गरेका थियौँ, अब मैले के गर्छु भने त्यो ह्यास भ्यालुलाई मेरो प्राइभेट कीले इन्क्रिप्ट गरेर कोडिङ गरेर पठाइदिन्छु। यहाँ 101100 यस्तो प्याटर्नमा आएको थियो भने अब इन्क्रिप्सन गरेर थोरै चेन्ज भयो र यसैलाई हामीले भनेको हो सिग्नेचर। कसरी सिग्नेचर भयो यो कुरा अहिले हामी गर्छौँ। जस्ट के मात्रै गर्यो भने सिम्पल हामी बुझौँ, यो जुन मैले जे मेलमा पठाउँदै थिएँ हेलो आई एम अथवा दिस इज टेक्स्ट अथवा भनौँ यस्तो किसिमको टेक्स्ट पठाउँदै थियो भने यसलाई हामीले ह्यास फङ्सन लायौँ। ह्यास फङ्सन लाएर हामीले कुनै एउटा भ्यालु निकाल्यौँ फिक्स लेन्थको र त्यसको आधार त्यसलाई फेरि हामीले के गर्यौँ त मेरो प्राइभेट कीले, त्यो मसँग मात्रै छ मेरो प्राइभेट कीले इन्क्रिप्ट गरिदिए र त्यो इन्क्रिप्ट गरेको जुन अघि नै भनेको थियो रिजल्ट अफ क्रिप्टोग्राफिक प्रोसेसलाई सिग्नेचर हुन्छ भनेको छौँ हो। यो जुन फिक्स लेन्थको एउटा कुनै भ्यालु निस्क्यो यही भ्यालु भनेको नै के हो सिग्नेचर हो। अब हामी के पठाउँछौँ त भन्दाखेरि सँगै के पठाउने भयो यहाँ हेर्नुभयो भने अब मेरो यो सर्टिफिकेट पनि पठाइदिन्छु उसलाई मैले। कुन सर्टिफिकेट भन्दाखेरि पब्लिक सर्टिफिकेट। यो की चाहिँ मेरो मात्रै थियो, मलाई मात्रै थाहा हुन्छ, तर मेरो पब्लिक की पनि मैले के गरिदिने भयो यहाँ सर्टिफिकेट पनि यो सिग्नेचर पनि र यो केसँग एट्याच गर्ने भयो डाटासँग एट्याच गरिदिने भयो भनेपछि अब के जाने भयो त। अब मैले के पठाउने भयो त भन्दाखेरि मेरो ओरिजिनल डाटा पनि पठाउने भए प्लेन फर्ममै पठाउँछु मैले अहिले, किनभने मलाई डाटा कसैले हेरोस् नहेरोस् मतलब होइन। मलाई अहिले जस्ट केसँग मतलब हो भने यो चाहिँ मैले नै पठाएको हो, म बाहेक अरूले पठाएको होइन, बिचमा कुनै चेन्ज पनि भएको होइन भन्ने मात्रै मेरो उद्देश्य भयो हुनाले मैले डाटा चाहिँ मैले प्लेन फर्ममा पठाउँछु। हेर्नु डाटा चाहिँ प्लेनमा जान्छ, तर यो जुन सिग्नेचर भनेको जुन इन्क्रिप्टेड जुन ह्यास भ्यालुलाई मैले इन्क्रिप्ट गरेर पठाएको छु यसलाई सँगै गरेर पठाइदिन्छु। यसैलाई हामीले भनेको
डिजिटली साइन डाटा भने यही भयो भनेको मेल पठाउँदाखेरि के जाने भयो त भन्दाखेरि मेलको जुन कन्टेन्ट सँगसँगै त्यसको इन्क्रिप्टेड ह्यास भ्यालु पनि जाने भयो र सँगै मैले सर्टिफिकेट पनि पठाउन सक्छु अथवा सर्टिफिकेट त मैले कुनै अरू वेबसाइटहरुबाट अथवा पब्लिकली अभाइलेबल हुन्छ अघि नै भने त्यहाँबाट पनि उसले युज गर्न सक्छ अब यति चीज पाउने भयो कसले रिसिभरले अब रिसिभरले कसरी भेरिफाई गर्छ त यो डकुमेन्ट चाहिँ रामबहादुरले पठाएको हो भन्ने कुरा अथवा सेन्डरले नै पठाएको भनेर कसरी भेरिफाई गर्ने यसले भन्दा यसले के पाउने भयो अघि नै हामीले भन्यो यसले के पाउने भयो डाटा पनि पाउने भयो र सिग्नेचर पनि पाउने भयो यो दुईटा चीज पाउने भयो उसले भने अब यो दुईटा चीजलाई कसरी के गर्छ होला त उसले भन्दाखेरि छुट्याउँछ उसले कसरी छुट्याउँछ यहाँ हेर्नुभयो भने डाटा यहाँ छ उसले डाटा पनि पाछ सिग्नेचर पनि पाछ डाटा यहाँ आयो अब डाटालाई उसले के गर्यो त भन्दाखेरि जुन अघि जुन पठाउने बेलामा जसरी ह्यास भ्यालु निकालेको थियो यहाँ पनि ह्यास भ्यालु निकाल्यो त्यही एल्गोरिथम युज गरेर र यतापट्टि हेर्नुभयो भने सिग्नेचरलाई उसले के गर्यो त सिग्नेचर त कस्तो फर्ममा आछ इन्क्रिप्ट गरेर आएको छ अनि केले इन्क्रिप्ट गरेको छ यो सिग्नेचरलाई भन्दाखेरि सेन्डरको प्राइभेट कीले इन्क्रिप्ट गरेको लाई डिक्रिप्ट के गर्न मिल्यो त सेन्डरकै पब्लिक कीले मात्रै खुल्ने भयो त अघि नै भने हामीले यहाँ उसको के पनि आएको छ सर्टिफिकेट पनि आएको छ अथवा हामीले सर्टिफिकेट हामी जहाँबाट लिन सक्छौँ पनि भनेका छौँ त्यही भएर यो जुन सेन्डरले इन्क्रिप्ट गरेर पठाएको थियो आफ्नो प्राइभेट कीले यसलाई खोल्नको लागि चाहिँ के चाहिने भयो त डिक्रिप्ट गर्नलाई के चाहिने हो त साइनर्स पब्लिक की भनेको चाहिँ सेन्डरको पब्लिक की चाहियो यो चाहिँ मलाई थाहा हुने भयो मैले अघि नै भने अब के गर्यो त यहाँबाट ह्यास भ्यालु आयो यो भनेको यो इन्कोडिङ फर्ममा थियो अब डिकोड भयो यो ह्यास भ्यालु र यो ह्यास भ्यालु एउटै पनि छ होला यसो हेर्नुभयो भने र अनि अर्को यतापट्टि हेर्नुहोस् त डाटा पनि आएको छ नि उसले त सिग्नेचरसँगै डाटा पनि पठाएको छ भनेपछि यो डाटाबाट पनि उसले ह्यास फङ्सन युज गरेर ह्यास भ्यालु निकाल्छ भनेको यो डाटाबाट आएको न्यू ह्यास र यता जुन सिग्नेचरको रूपमा आएको इन्क्रिप्टेड ह्यास भ्यालु थियो त्यसलाई डिक्रिप्ट गरेर आएको ह्यास भ्यालु एउटै छ कि छैन यदि एउटै भयो भने के भयो त भन्दाखेरि यो सही रहेछ डकुमेन्ट यो चाहिँ सही सेन्डरले नै पठाएको हो यदि त्यो सेन्डरले नपठाइकन अर्कोले पठाएको भए कसरी भेरिफाई हुन्थ्यो त भन्दाखेरि यहाँ के मिल्दैन थियो भन्दाखेरि एउटा त के हुन्थ्यो भने यो जुन सिग्नेचर जुन इन्क्रिप्टेड फर्ममा जुन हाम्रो थियो त्यसलाई डिक्रिप्ट गर्नै सकिँदैन थियो सेन्डरको पब्लिक कीले अहिले हामी जुन सेन्डरको पब्लिक की युज गरेर मैले डिक्रिप्ट गर्ने भनेको थियो त्यो सम्भव हुँदैन थियो यदि रामबहादुरको पब्लिक कीले यो डिक्रिप्ट भयो भने के ग्यारेन्टी हुन्छ भन्दाखेरि यो रामबहादुरकै प्राइभेट कीले इन्क्रिप्ट भएको रहेछ भन्ने पनि भेरिफाई हुने भयो जुन हामी अघि एथेन्टिसिटी अथवा जुन नन रिपुटेसन कुरा गरेका थियौँ यसले भेरिफाई गर्ने भयो अर्को एउटा के हुनसक्छ भन्दाखेरि डकुमेन्टमा डाटा जुन चेन्ज हुनसक्छ बिचमा कसैले ह्याकरले अथवा केही चेन्ज गरिदियो भने यहाँ डाटा चेन्ज हुने भयो डाटा चेन्ज भएपछि के हुने चेन्ज हुने भयो यहाँ यसको ह्यास चेन्ज हुने भयो अब यो ह्यास र यो ह्यास के हुने भयो त फेरि नमिल्ने भयो उसले ह्यासलाई चाहिँ चेन्ज गर्न सक्दैन ह्यास त इन्क्रिप्टेड फर्ममा छ तर डाटा मात्रै केमा छ प्लेन फर्ममा छ भनेको यदि बिचमा आएर यो डाटा पनि चेन्ज भएको अवस्था थियो भने चाहिँ यसको ह्यास यहाँको ह्यास र यो डिक्रिप्ट गरेर आएको ह्यास चाहिँ मिल्दैन र नमिलेपछि उसले के भनिदिन्छ यो कुनै बिचमा आएर मोडिफिकेसन भएको छ अथवा जुन इन्टिग्रिटी मेन्टेन गरेको छैन भन्ने कुरा अहिले भनिदिन्छ तर अघि हामीले भनेका तीनटै कुरालाई चाहिँ यो कन्सेप्ट युज गरेर भेरिफाई गर्न सकिन्छ र अहिले जुन सुरुमा भनेको तीनटै उद्देश्य चाहिँ यसले चाहिँ पुरा गर्ने भयो भनेको बिचमा कुनै मोडिफिकेसन भयो भने पनि उसले मोडिफिकेसन भएको छ है भनिदिने भयो एथेन्टिसिटी यसैले पठाएको हो कि होइन भन्ने पनि हुने भयो र भोलि मुद्दा पर्यो होइन मैले पठाएकै छैन भनेर सेन्डरले क्लेम गर्यो भने भोलि अदालतमा गएर पनि भेरिफाई गर्न सक्यो त्यो सिग्नेचरलाई डिक्रिप्ट गर्दाखेरि उसको पब्लिक कीले चाहिँ डिक्रिप्ट भयो भने त उसले चाहिँ मैले होइन भन्ने अप्सनै हुँदैन किनभने एउटाको प्राइभेट कीले इन्क्रिप्ट गरेको छ भने त्यसैको पब्लिक कीले मात्रै डिक्रिप्ट हुन्छ अरूले त डिक्रिप्ट हुने सम्भावना नै हुँदैन हो यस्तो कन्सेप्ट युज गरेर हामी चाहिँ यो सिग्नेचरको कन्सेप्ट चाहिँ हामी युज गर्छौँ अब एउटा जिज्ञासा के हुनसक्छ भने डाटा त प्लेन फर्ममै जाँदो रहेछ सेक्युरिटी त मेन्टेन भएन नि भन्ने क्वेसन चाहिँ आउन सक्छ किन त भन्दाखेरि हामीले जुन डाटालाई त प्लेन फर्ममै पठाएको छौँ खालि के गरेका छौँ भने त्यसको ह्यास भ्यालुलाई मात्रै के गरेको त कोडिङ गरेर इन्क्रिप्ट गरेर पठाएको यदि होइन मलाई चाहिँ डाटा पनि गोप्यता राख्नु छ भन्ने किसिमको यदि कन्सेप्ट हो भने चाहिँ थोरै अलिक कम्प्लेक्स प्रोसेस जानुपर्ने हुन्छ कन्फिडेन्सियलिटीको लागि चाहिँ अब मैले
थोरै यसमा के चेन्ज गर्नुपर्ने हुनसक्छ भने डाटालाई पनि अब इन्क्रिप्ट गरेर पठाइदिने। तर इन्क्रिप्सन कसरी गर्ने? सपोज मैले कोही श्यामबहादुरलाई डाटा पठाउँदैछु भने अब मैले के गर्छु भने श्यामबहादुरको पब्लिक की त मैले थाहा हुन्छ, पब्लिकली एभाइलेबल हुन्छ भने अघि नै भने अब श्यामबहादुरको पब्लिक कीले इन्क्रिप्ट गरेर पठाउँछु डाटा। किन त भन्दाखेरि श्यामबहादुरको पब्लिक कीले इन्क्रिप्ट गरेको छ भने यो डाटा खोल्ने यो अख्तियारी अथवा अधिकार अथवा उसले कसले मात्रै खोल्न सक्छ त भन्दाखेरि त्यो रिसिभरको प्राइभेट कीले मात्रै खोल्ने भयो। मैले सुरुमै अघि एउटा के भनेको थिएँ भने यस्तो पेयर हुन्छ प्राइभेट की र पब्लिक की, एउटाले इन्क्रिप्ट गर्छ अर्कोले डिक्रिप्ट गर्छ, त्यो अरू कुनै सम्भावनै हुँदैन। यसरी डिजाइन गरेको हुन्छ। त्यसले गर्दा हामीले कसैलाई गोप्य चिज पठाउनु पर्यो, बिचमा कसैले थाहा नपाओस् भन्ने यदि मेरो उद्देश्य हो भने मैले चाहिँ त्यो रिसिभरको पब्लिक की युज गरेर मैले डाटा इन्क्रिप्ट गरिदिन्छु। अब त्यो रिसिभरले आफ्नो प्राइभेट की युज गरेर मात्रै खोल्न पाउने भयो, अरूले चाहिँ खोल्न सक्ने अवस्था रहँदैन। र यो कन्सेप्ट युज गरेर हामी युज गर्छौँ। तर यो चाहिँ होल डाटालाई नै इन्क्रिप्ट गर्न चाहिँ थोरै अलिक कम्प्लेक्स प्रोसेस लाग्ने, साइज बढ्ने भएको हुनाले जनरली चाहिँ यो सिग्नेचरको उद्देश्य चाहिँ के हो भने गोपनीयता भन्दा पनि जुन तीनटा अघि इन्टिग्रिटी, कन्फिडेन्सियलिटी र नन रिपिटेसनका कुरालाई चाहिँ फोकस गर्छ। र जुन अघि यो प्रोसेसबाट चाहिँ भेरिफिकेसनको काम चाहिँ हुन्छ। थोरै मैले लास्टमा एउटा समरी जस्तो बनाएँ। के फरक छ हाम्रो म्यानुअल सिग्नेचर र डिजिटल सिग्नेचर कुराहरू भन्दाखेरि हाम्रो पेपर सिग्नेचरहरू हामी कपी गर्न सक्छौँ। जस्तो अघि नै भने हामीले डिजिटल एउटा स्क्यान गरेर गऱ्यो भने त मैले एउटा डकुमेन्टको मेरो साइन चाहिँ अर्को डकुमेन्टहरूमा पनि मिसयुज हुन सक्ने भयो भने यसमा चाहिँ हुँदैन नै। अब किन हुँदैन त भन्दाखेरि यो पेपर सिग्नेचर भनेको चाहिँ के हुन्छ भने मेरो सिग्नेचर हरेक डकुमेन्टमा मैले साइन गर्दाखेरि एउटै युज गर्छु मैले भने अघि हेर्नुभयो। अहिले चाहिँ के हुन्छ भने मेरो नै सिग्नेचर के हुने त भने डकुमेन्ट बिच फरक हुने भयो। किन त फरक भन्दाखेरि हरेक डकुमेन्टको ह्यास भ्यालु निकाल्दा नयाँ नयाँ ह्यास भ्यालु निस्किन्छ, त्यो ह्यास भ्यालुलाई इन्क्रिप्ट गर्ने हो सिग्नेचर भनेको त। त्यसले गर्दा के हुन्छ भने हरेक डकुमेन्ट पछि फरक हुन्छ। यसमा चाहिँ त्यो किसिमको कन्सेप्ट युज गर्छ भने भोलि नन रिपुटेसनहरू भेरिफाई गर्नु पर्यो भने पनि मान्छेले मेरो सिग्नेचर चाहिँ अर्कोले चाहिँ चोरी गर्न सक्छ, अथवा थोरै मिहिनेत गर्यो भने मेरो साइन चाहिँ अर्कोले नक्कल गर्न सक्छ भने यस्तो किसिममा चाहिँ हामी डिजिटल सिग्नेचरमा यो अवस्था पनि रहँदैन। र खालि हामीले के मात्रै एउटा गर्नु पर्यो भने प्राइभेट कीलाई चाहिँ अहिले गोप्य राख्न सक्नु पर्यो, मिसयुज हुन दिनु भएन। यदि त्यो गर्न सक्यो भने हाम्रो चाहिँ कुनै हालतमा पनि अर्कोले चाहिँ नक्कल गर्ला भन्ने किसिमको अवस्था पनि आउँदैन। र यसले गर्दा चाहिँ हामी यो अहिले यो धेरै जसो ठाउँमा अहिले चाहिँ जहाँ चाहिँ हामी म्यानुअल बेस्ड सिस्टमलाई हटाएर अब डिजिटलमा जान्छौँ भन्ने कुरा पनि आइरहेछ। यदि त्यसो हो भने यो किसिमको कन्सेप्टमा हामी जानै पर्ने हुन्छ। र हाम्रो यो जुन विद्युतीय कारोबार ऐन 2063ले पनि यो डिजिटल सिग्नेचरलाई चाहिँ मान्यता दिएको र यसरी यो प्रोसेसबाट चाहिँ साइन गर्यो भने कुनै पनि कागजमा जुन अहिले म्यानुअल प्रोसेसबाट साइन गर्नुपर्ने जुन प्रक्रिया छ त्यसलाई यो डिजिटल सिग्नेचरले चाहिँ रिप्लेस गर्न सकिन्छ भन्ने किसिमको कन्सेप्ट भएको हुनाले हामी यसलाई चाहिँ युटिलाइज गर्न सक्छौँ। यति भन्दैमा सबैजना सर म्याडमहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अब हामी थोरै जुन अघि हामीले भनेका कुराहरूलाई कसरी युज गर्ने त प्र्याक्टिकल लाइफमा, यो त जस्ट मैले चाहिँ थोरै टेक्निकल कुराहरूलाई अलिक बढी फोकस पनि गरेको छु। इन्टरनली के हो त साइन, साँच्चीकै यो कपी पेस्ट एउटा मैले चाहिँ स्क्यान गरेर चाहिँ कपी गर्नु होइन, अथवा यो भनेको त कुनै एउटा टेक्निकल चिज रहेछ, एउटा क्रिप्टोग्राफी युज हुँदो रहेछ, अथवा डाटालाई चाहिँ मैले चाहिँ कुनै एउटा चेन्ज गरेर एउटा ह्यास भ्यालु निकालेर इन्क्रिप्सन डिक्रिप्सनका कुराहरू ल्याएर त्यसलाई त्यो मेकानिजम हाम्रो साइनको मेकानिजमलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कन्सेप्ट रहेछ भने अब हामी रियल इमेलहरूमा अथवा कुनै पिडिएफ डकुमेन्टहरूमा कसरी सर्टिफिकेटहरू युज गर्छौँ, कसरी साइन गर्छौँ, कसरी भेरिफाई गर्छौँ भन्ने कुरा चाहिँ हामी डेमो देखाउँछौँ। र यसको लागि चाहिँ हाम्रो रेडियन्ट इन्फोका हाम्रो साथीहरू हुनुहुन्छ, कुशलजी लाई चाहिँ म हस्तान्तरण गर्छु। नमस्कार। सर्वप्रथम त म रामदत्त सरलाई धेरै नै धन्यवाद दिन चाहन्छु। साथसाथै यस वेबिनार जुन राख्नु भएको छ माउन्टेक सल्युसन जनक पराजुले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एज अ सर्टिफाइङ अथोरिटी हामी डिजिटल नेपाल पेपरलेस इन्भाइरोमेन्ट जुन अवधारणा राखेको छ हाम्रो नेपाल सरकारले, र अहिले कोभिड-19 कै सिचुएसनलाई हेर्ने हो भने पनि
वर्क फ्रम होम जुन कन्सेप्ट छ र नेपाल सरकारले पनि डिजिटल ट्रान्जेक्सनलाई प्राथमिकता दिएको अवस्था छ र कारोबार सकेसम्म तपाईँहरू डिजिटलले गर्नुहोस् र सकेसम्म थोरै कर्मचारीहरू अफिसमा उपस्थित भएर सकेसम्म घरबाट नै काम गर्ने उपायहरू अवलम्बन गर्नुहोस् भनेर नेपाल सरकारले पनि भनेको अवस्थामा हामीले हजुरहरूलाई के भन्न चाहन्छौँ भन्दा वी आर रेडी टु सर्भ यु। अघि राम सरले पनि भनिसक्नुभयो आफ्नो प्रेजेन्टेसनमा र भनाइहरूमा पनि डिजिटल सिग्नेचर सर्टिफिकेट किन चाहियो र डिजिटल सिग्नेचर सर्टिफिकेटको महत्त्व के हो भन्ने कुराहरू राखिसक्नु भएको छ। यसमा म एउटा के थप्न चाहन्छु भन्दाखेरि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट अनुसार जति पनि डिजिटल ट्रान्जेक्सनको कामहरू गरिन्छ त्यसलाई कानुनी वैधता दिनको लागि डिजिटल सिग्नेचर सर्टिफिकेट प्रयोग गरी डिजिटली साइन गरेर गर्नुपर्छ भन्ने कुराहरू राखेको कारणले गर्दाखेरि यसलाई हजुरहरू समक्ष पुर्याउनको लागि अहिले यस्तो सिचुएसनमा पनि हामीले हजुरहरूलाई सर्भ गर्न रेडी छौँ र हामी समक्ष हजुरहरू आउन सक्नुहुन्छ भन्ने कुराहरू म एउटा राख्न चाहन्छु। अर्को कुरा एउटा सानो म एक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि जस्तै अघि मैले जोइन हुने क्रममा देखिरहेको थिएँ मालपोतको सरहरू पनि यहाँ उपस्थित हुनुभएको छ र मैले मालपोतको एउटा एक्जाम्पल किन लिन खोजिरहेको भन्दाखेरि एक हप्ता 10 दिन अगाडि हो कि एक हप्तै अगाडि मैले एउटा न्युज हेरेको थिएँ। अब फुकुवा र रोक्काको केसको लागि मालपोत कार्यालय पुग्नु नपर्ने ब्याङ्क थ्रु नै गर्न सकिने र त्यसको लागि इमेल युज गर्न सकिने भनेर एउटा न्युज मैले पढेको थिएँ। भने अघि राम सरले जुन एउटा एक्जाम्पल दिनुभएको थियो इमेलमा कसरी डिजिटल सिग्नेचर प्रयोग गर्न सकिन्छ अथेन्टिसिटी नन रेपुटेसन र डाटा इन्टिग्रिटीको लागि भन्ने कुरा चाहिँ अब त्यस्ता युज केसेसहरूमा पनि डिजिटल सिग्नेचर प्रयोग गर्यौं भने त्यो के हो त कानुनी वैधता हुने भयो, डाटा इन्टिग्रिटी फुलफिल हुने भयो, अथेन्टिसिटी फुलफिल हुने भयो र हजुरको नन रेपुटेसनको कुराहरू पनि फुलफिल हुने भयो। भनिसके पछाडि म चाहिँ एज अ सर्टिफाइङ अथोरिटी हरेक निकाय गभर्नमेन्ट एजेन्सिज प्राइवेट सेक्टर ब्याङ्किङ सेक्टर हरेक उमा चाहिँ यसरी डिजिटल ट्रान्जेक्सन अथवा पेपरलेस इन्भाइरोमेन्ट जानको लागि अथवा अटोमेटेड सिस्टम युज गर्दाखेरि डिजिटल सिग्नेचर कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू हामी समक्ष हजुरहरूले चाहिँ जिज्ञासा राख्नुभयो भने हामी त्यसको सोलुसन दिने प्रतिबद्धता जनाउँछौँ र म कुशलजीलाई चाहिँ अघि जुन प्रेजेन्टेसन दिएको छ त्यसको लागि प्र्याक्टिकल्ली कसरी डिजिटल सिग्नेचर प्रयोग गर्न सकिन्छ र इमेल साइनिङ र डकुमेन्ट साइनिङमा कसरी गर्न सकिन्छ भन्ने कुराको इलाबोरेट रूपमा प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। हस्, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू दिपक सर। अब म चाहिँ यो प्र्याक्टिकल्ली कसरी गर्न सकिन्छ भनेर म अलिकति यो मेरो सेयर स्क्रिन गरेर म तपाईँहरूलाई देखाउँछु। सुरुमा चाहिँ मैले यो एउटा डाटा इन्टिग्रिटी एउटा डकुमेन्टमा डाटा इन्टिग्रिटी कसरी मेन्टेन हुन्छ भन्ने कुरा चाहिँ एउटा डकुमेन्टमा साइन गरेर मेरो आफ्नो एउटा डिजिटल सिग्नेचर सर्टिफिकेट छ। मैले यो मेरो डिजिटल सिग्नेचर सर्टिफिकेट चाहिँ मैले यहाँ क्रिप्टो टोकनमा इनरोल भएको छ। यो चाहिँ एउटा क्रिप्टो टोकन हो, यो चाहिँ कुनै पेन ड्राइभ चाहिँ होइन। र यो क्रिप्टो टोकन इन्सर्ट गरेर जुन बेला साइन गर्ने डकुमेन्टलाई साइन गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ र मैले एउटा पिडिएफ डकुमेन्टमा साइन गरेर देखाउँछु। एडोब एक्रोबाइट को 10.0.11 भर्जनभन्दा माथिको भर्जनहरूमा तपाईँहरूले चाहिँ यो डिजिटल्ली साइन गर्ने अप्सनहरू भेट्नुहुन्छ। यो एडोब एक्रोबाइट रिडर डीसीमा चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ यो टुल्सभित्र गएर यो सर्टिफिकेट्सभित्र गएर यहाँ डिजिटल्ली साइन भन्ने अप्सनमा चाहिँ यहाँ अब मैले साइन गर्न लागिरहेको छु। यो यतिखेर साइन गर्ने बेलामा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो क्रिप्टो टोकन आफ्नो डिजिटल सिग्नेचर सर्टिफिकेट चाहिँ इन्सर्ट गरेको हुनुपर्छ। यसरी डिजिटल आइडी चाहिँ लिस्ट आउट गरेको छ। यसलाई मैले कन्टिन्यू गरेँ र यो चाहिँ एपियरेन्स हो। तपाईँहरूले आफ्नो फिजिकल सिग्नेचरलाई स्क्यान गरेर आफ्नो एपियरेन्स यहाँनिर देखाउँछु भनेर गर्न नि सकिन्छ, तर त्यसले खासै म्याटर चाहिँ गर्दैन। र अर्को एउटा अप्सन चाहिँ यो चाहिँ लक डकुमेन्ट आफ्टर साइनिङ भनी। यो लक डकुमेन्ट आफ्टर साइनिङ गरिसकेपछि चाहिँ
तपाईँहरूले चाहिँ यो चाहिँ सिङ्गल साइनिङ हुन्छ भनेपछि यो डकुमेन्टलाई लक गरिसकेपछि अरू कसैले मोडिफिकेसन गर्ने र कसैले ह्याकिङ अथवा केही कुराहरूको चेन्जेसहरू गर्न चाहिँ सकिँदैन र यदि यो लक नगरिकन छोड्ने भने चाहिँ मल्टिपल साइनिङ गर्न मिल्छ। जस्तो फर्स्ट पर्सनले साइन गर्न मिल्छ, त्यसपछि सेकेन्ड पर्सनले फेरि साइन गर्न मिल्छ, केही मोडिफिकेसन गरेर पनि साइन गर्न मिल्छ र थर्ड पर्सनले चाहिँ एप्रुभल टाइममा चाहिँ फेरि यसलाई लक गरेर फाइनल लक गर्न पनि मिल्छ। यसलाई मैले अहिले लक गरेँ अथवा मैले यसलाई लक नगरिकन साइन गर्दैछु किनभने मैले मोडिफिकेसन गरेको कुरा पनि देखाउँछु। यसलाई साइन गर्दाखेरि चाहिँ अब कतै यसले सेभ गर्न भन्छ, तपाईँले डेस्कटप अथवा कतै चाहिँ साइन फाइल र अनसाइन फाइललाई छुटाउनु पर्ने हुन्छ। मैले अहिले जस्ट यसलाई डेस्कटपमा चाहिँ सेभ गर्दैछु। अब यो अझै पनि कम्प्लिट रूपमा यो डकुमेन्ट साइन भएको छैन। अब जस्ट मैले यो क्रिप्टो टोकनभित्र मेरो डिजिटल सिग्नेचर सर्टिफिकेट इनरोल भएको छ। त्यो क्रिप्टो टोकन चाहिँ पिनले प्रोटेक्टेड हुन्छ, पासवर्डले प्रोटेक्टेड हुन्छ। त्यो पासवर्ड चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यो डकुमेन्टमा मैले डिजिटली साइन गरेको छु। एकचोटि अब मैले जहाँनिर सेभ गरेको थिएँ त्यही डकुमेन्टलाई फेरि एकचोटि खोलेर हेरौँ। मैले यो डेस्कटपमा सेभ गरेको थिएँ यो साइन डकुमेन्ट भनेर। यो चाहिँ मेरो डिजिटली साइन डकुमेन्ट हो। अब यो भेरिफाई अल सिग्नेचर भनेको छ। यहाँ चाहिँ मेरो इन्टरनेट पनि छ र यहाँ चाहिँ साइन एन्ड अल सिग्नेचर आर भ्यालिड भने यसले सिआरएल फेच गरिसकेको छ। सिआरएल भनेको चाहिँ सर्टिफिकेट रिभोकेसन लिस्ट हो, जुन चाहिँ रेडियन्ट सिएले पब्लिस गरेको हुन्छ। अथोराइज सिएबाट पाएको डिजिटल सिग्नेचर हो कि होइन भन्ने कुरा चाहिँ यसले भ्यालिडेट गरेर पनि अटोमेटिकली भ्यालिडेट डकुमेन्ट बन्द गरेर खोल्ने बित्तिकै अटोमेटिकली भ्यालिडेट गरेर हेर्छ र यहाँ हामी हेर्न सक्छौँ यो चाहिँ मेरो डिजिटल सिग्नेचर एप्लाई भएको छ। यो जस्ट एपियरेन्स हो। यहाँनिर चाहिँ तपाईँको जस्तो एपियरेन्स सो गर्न सक्नुहुन्छ। मैले एउटा डिफल्ट एडोबीले दिएको डिफल्ट एपियरेन्स चाहिँ सो गरेको छु। अब यो डकुमेन्ट मेरो मैले लक गरेको थिइनँ भनेपछि यहाँ मल्टिपल साइनिङ पनि गर्न मिल्छ। अब यो डकुमेन्टमा मल्टिपल साइनिङ गर्नको लागि चाहिँ सेम प्रोसेस हुन्छ। टुल्सभित्र गएर फेरि पनि सर्टिफिकेट्सभित्र गएर डिजिटली साइन गर्न सकिन्छ। अब केही कुरा अल्टर भएको केसहरूमा जस्तो अहिले डिजिटली साइन गरिने यो डकुमेन्टलाई मैले केही कुरा चेन्जेस गर्छु। जस्तो मैले यसलाई चाहिँ कमेन्ट्स गरेँ र अघि नै जहाँ सेभ भएको थियो त्यही डकुमेन्टमा मैले सेभ गर्दैछु। मैले त्यस अघिको डकुमेन्टलाई रिप्लेसिट गरेँ। अब एकचोटि मैले यो सेभ भइसकेको छ। मैले केही कुरा चेन्जेस गरेँ यो डकुमेन्टमा, मैले केही कुरा चेन्जेस गरेको छु जहाँ कि मैले कमेन्ट चाहिँ लेखेको छु, मोडिफाइड भनेर मात्र लेखेको छु। अब यो डकुमेन्ट फेरि एकचोटि खोलेर हेरौँ। अब यो डकुमेन्टमा केही कुरा चेन्जेस भएको थियो। अब यहाँ तपाईँले सिग्नेचर प्यानलमै देख्न सक्नुहुन्छ साइन एन्ड अल सिग्नेचर आर भ्यालिड बट विथ अनसाइन चेन्जेस आफ्टर द लास्ट सिग्नेचर भनेर भनेको छ। अब कहाँनिर चेन्ज भयो भने लगहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। कहाँनिर चेन्ज भयो एन्युटेसन क्रिएटेड भनेर भनेको छ। यो चाहिँ पेज नम्बर 4 मा चाहिँ केही एडेड भएको छ भनेर इन्फर्मेसन चाहिँ यो सो गरिरहेको छ। अब यही डकुमेन्टलाई यो मोडिफिकेसन भयो भन्ने कुरा चेन्जेस चाहिँ सिग्नेचर प्यानलबाट सो गरिरहेको छ। अब यसरी नै मैले अब यदि अब यो मोडिफिकेसन बाई कसैले मोडिफिकेसन गर्यो र लास्टमा एप्रुभल गर्नुपर्नेको केसमा चाहिँ अब फेरि लास्ट पर्सनले साइन गर्नु पर्यो भने चाहिँ अब फेरि एप्लाई साइन गर्ने प्रोसेस चाहिँ सेम नै हुन्छ। मैले यही सर्टिफिकेट्समा जान्छु र यही डिजिटली साइन भन्ने अप्सन क्लिक गरेर यो डकुमेन्टलाई साइन गर्छु। त्यसरी नै अब यसमा चाहिँ के अरे भने मैले आफ्नो डिजिटल मेरो मात्र डिजिटल सिग्नेचर एप्लाई गरिरहेको छु। त्यही भएर सिग्नेचर चाहिँ एउटै मेरो मात्र देखिनेछ। अब मैले फाइनल एप्रुभल टाइममा यसलाई मैले लक गरेँ र साइन गर्दैछु।
फेरि इच टाइम साइनिङ टाइममा चाहिँ तपाईँले आफ्नो क्रिप्टो टोकन चाहिँ इन्सर्ट गरेको हुनु पर्यो र आफ्नो पिन चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। यो पिन प्रोभाइड गर्नु भनेको तपाईँले आफ्नो प्राइभेट कीलाई एक्सेस गर्न दिनु हो। अब यो मैले अब यो यसलाई इन्टु गरेर फेरि यो साइन हो, यो चाहिँ मेरो फाइनल लक गरेको डकुमेन्ट हो। यसमा चाहिँ फाइनल एप्रुभल साइन पनि भएको छ र यो साइनमा लक पनि गरेको छ। भनेपछि अब यो लक भइसकेको डकुमेन्टलाई कसैले अल्टर गर्न मोडिफिकेसन गर्न पनि सकिँदैन र यो डकुमेन्टले आफ्नो डाटा इन्टिग्रिटी चाहिँ मेन्टेन गर्छ। भनेको यो डकुमेन्टमा कसै केही चेन्जेस गर्न सकिँदैन र माथि पनि भनेको साइन अर सिग्नेचर आयो भने डकुमेन्ट भएर अपडेटेड आफ्टर साइनिङ अब लग हेर्न सक्नुहुन्छ, को साइन गर्यो भन्ने कुराहरू पनि देखाएको हुन्छ। फर्स्ट पर्सनको साइन थियो, यहाँ मैले आफ्नो सिग्नेचर आफै प्रयोग गरेको हुनाले यहाँ दुइटै मेरै सिग्नेचर देखाइरहेको छ भने यदि सेकेन्ड पर्सन अरू कोहीले साइन गरेको भए अर्को नाम देखाउँथ्यो। त्यसरी साइन भएको छ र लास्ट पर्सनले चाहिँ डकुमेन्ट लक गरेको छ, फर्स्ट पर्सनले चेन्जेस गरेको छ भन्ने कुराहरू हुन्छ। यो भन्न खोजेको के हो भने यो सिग्नेचर प्यानलमा सबै कुरा लगहरू चाहिँ मेन्टेन हुन्छ र फाइनल एप्रुभल टाइममा लक गरिसकेपछि यो डकुमेन्टको डाटा इन्टिग्रिटी मेन्टेन हुन्छ। यो डकुमेन्टमा डिजिटल सिग्नेचर एप्लाई भएको छ। अब रिसिपिएन्टले कसरी भेरिफाई गर्छ त, कसरी चाहिँ यो सर्टिफाइङ अथोरिटीबाट नै इस्यु भएको डिजिटल सिग्नेचर हो होइन भन्ने कुराहरू कसरी उसले आइडेन्टिफाई गर्छ। अब सपोज यो डकुमेन्ट मैले कसैलाई पठाएँ, सपोज यो डकुमेन्ट मैले चाहिँ डिजिटली साइन गरेको डकुमेन्ट हो, यो डकुमेन्ट मैले कसैलाई पठाएँ भने रिसिपिएन्टको इनमा पुगिसकेपछि यो डकुमेन्टलाई चाहिँ कसरी चाहिँ यो सर्टिफाइङ अथोरिटीबाटै साइन भएको डकुमेन्ट हो भन्ने चाहिँ कसरी पत्ता लगाउँछ भन्ने कुरामा चाहिँ यही डकुमेन्ट रिसिपिएन्टले पनि खोलिरहेको हुन्छ। उसँग इन्टरनेट भयो भने उसले चाहिँ अटोमेटिकल्ली यहाँ चाहिँ भ्यालिडेट गर्ने प्रोसेस गर्छ। उसले सिआरएल चाहिँ फेच गर्छ र साइन एन्ड अल सिग्नेचर आर भ्यालिड भनेर पनि देखिन्छ। अर्को कुरा चाहिँ यहीँनिर सिग्नेचरकै प्रपर्टिज पनि गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। साइनर्सको पब्लिक की नै एट्याच भएको हुन्छ। अब यो कुरा डिटेल्समा गएर सबै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो कुराको बारेमा एसिमेट्रिक जुन क्रिप्टोग्राफीको कुराहरू सबै थ्योरिटिकल्ली चाहिँ रामदत्त सरले भनिसक्नु भएको छ। यही कुराहरू हो। यसलाई चाहिँ जस्ट मैले अहिले के चाहिँ सो गरेँ भने तपाईँ पिडिएफ डकुमेन्टमा चाहिँ डिजिटल्ली साइन गरेर देखाएँ। मैले आफ्नो सर्टिफाइङ अथोरिटीबाट इस्यु भएको डिजिटल सिग्नेचर प्रयोग गरेर मैले एउटा डकुमेन्टमा साइन गरेर देखाएँ। युज केसहरू धेरै नै छ, अरू ठाउँमा पनि युजहरू गर्न सकिन्छ। जस्तो अघि नै एउटा हाम्रो कुरा भएको थियो इमेल साइनिङमा कुरा गर्ने, इमेल साइनिङमा कसरी चाहिँ डिजिटली साइन गर्न सकिन्छ भन्ने कुरा, त्यो पनि अब हेरेर जस्तो इमेल साइनिङ, इमेल कम्युनिकेसनमा डिजिटल सिग्नेचर प्रयोग गरेर कसरी चाहिँ डिजिटली साइन गरेर मेसेजहरू आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा चाहिँ म देखाउँदैछु। र सुरुमा चाहिँ मैले एउटा डिजिटल सिग्नेचर प्रयोग गरेर मैले एउटा मेसेज चाहिँ आफूलाई नै पठाएर यहाँ देखाउँछु ताकि तपाईँहरूलाई यहाँ देखाउन पनि सजिलो होस्। मैले एउटा डिजिटल सिग्नेचर, मैले अहिले आफ्नो डिजिटल सिग्नेचर क्रिप्टो टोकन चाहिँ इन्सर्ट गरेको छु र मैले अब एउटा कम्पोज गर्न खोज्छु। यसमा चाहिँ तपाईँको डिजिटली साइन मेसेज भन्ने अप्सन छ एउटा, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मैले टिक लगाएँ र मैले आफूले पठाएर देखाउँछु। तपाईँलाई चाहिँ अहिले त्यही मेसेज चाहिँ डिजिटली साइन मेसेज चाहिँ देखाउन सजिलो होस्। मैले डिजिटली साइन गरेर मेसेज पठाउनुभन्दा अगाडि मैले आफ्नो क्रिप्टो टोकनको पासपोर्ट चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ र उसले क्रिप्टो टोकन आफ्नो प्राइभेट कीलाई चाहिँ एक्सेस गर्न खोजेको छ। त्यति गरिसकेपछि मैले मेसेज चाहिँ सेन्ड गरेको छु, डिजिटली साइन मेसेज सेन्ड गरेको छु।
यहाँ हेर्न सक्नुहुन्छ डिजिटली साइन मेसेज चाहिँ एउटा रिबन, यहाँ चाहिँ एउटा रिबन देख्नु भएको छ, डिजिटल सिग्नेचर इज ट्रस्टेड, क्लिक हियर फर फर्दर डिटेल भनेको छ। अब अघि नै रामदत्त सरले चाहिँ फेक मेलहरूको कुराहरू गरिराख्नु भएको थियो, जस्तो फेक मेल, अब यो चाहिँ फेक मेल चाहिँ हुने भएन, किनभने यसरी तपाईँले डिजिटल सिग्नेचर प्रयोग गरेर चाहिँ डिजिटल सिग्नेचर प्रयोग गरेर तपाईँले इमेल आदान प्रदान गर्नुभयो भने चाहिँ यसरी रिबन सहित तपाईँले सर्टिफाइङ अथोरिटीबाट इस्यु भएको डिजिटल सिग्नेचर चाहिँ प्रयोग भएर आएको भन्ने चाहिँ तपाईँले यहाँबाट डबल यहाँ क्लिक गरेर सम्पूर्ण जानकारी चाहिँ लिन सक्नुहुन्छ। मैले यसमा क्लिक गरेँ, यहाँनिर भनेको छ सिग्नेचर इज भ्यालिड, डिजिटल सिग्नेचर अन दिस मेसेज इज भ्यालिड भनेको छ। अब फर्दर के हेर्न सकिन्छ भने यसमा चाहिँ पब्लिक की नै एट्याच भएको हुन्छ, यसमा ओके साइन मेसेज भनेको छ र यहाँनिर जानुभयो भने यो चाहिँ मेरो पब्लिक की नै यहीँ गइसकेको हुन्छ, डिजिटल साइन गर्दाखेरि पब्लिक की नै गइसकेको हुन्छ र यहाँ तपाईँले सम्पूर्ण डिटेल चाहिँ हेर्न सक्नुहुन्छ, टेक्निकल डिटेलहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ डिजिटली साइन मेसेजहरू तपाईँले पठाउन सक्नुहुन्छ, आदान प्रदान गर्न सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ जस्तो एसिमेट्रिक क्रिप्टोग्राफीमा अभियसली प्राइभेट की र पब्लिक कीको कुरा हुन्छ, त्यसमा चाहिँ तपाईँले चाहिँ अघि इन्क्रिप्सनको कुराहरू रामदत्त सरले कुरा गरिराख्नु भएको थियो। मैले अब एउटा इन्क्रिप्टेड मेसेज चाहिँ म एउटा आफूलाई नै पठाएर पनि हेर्छु, जस्तो आफूलाई नै पठाउँदाखेरि चाहिँ मैले आफ्नो पब्लिक की चाहिँ मैले चाहिँ यहाँ कन्ट्याक्टमा राखेको छु, जस्तो तपाईँले यहाँनिर म तपाईँलाई देखाउँछु, यहाँ कन्ट्याक्टमा चाहिँ आफ्नो सिग्नेचर चाहिँ सो गरेर मैले इनरोल गरेर राखेको छु, त्यो चाहिँ देखिन्छ। यहाँनिर मैले हेरौँ, योनिर सर्टिफिकेट्सभित्र चाहिँ मैले आफ्नो पब्लिक की चाहिँ मैले रिसिपिएन्टको पब्लिक की भनौँ, अब म आफै रिसिपिएन्ट भएपछि रिसिपिएन्टको पब्लिक की चाहिँ मैले स्टोर गरेर राखेको छु र अब मैले चाहिँ एउटा कम्पोज गर्छु, एउटा इन्क्रिप्टेड मेसेज चाहिँ म आफूलाई नै पठाउँछु। अघि नै मैले डिजिटल्ली साइन मेसेजमा मात्र टिक लगाएको थिएँ, अनि अब म चाहिँ यो तलको इन्क्रिप्ट दिस मेसेज टु मेक इट हार्डर फर अनअथोराइज पिपल टु रिड इट भनेर यो अप्सनलाई पनि म टिक लगाउँछु र आफूलाई नै चेन्ज गर्छु। अब यसलाई सेन्ड गर्दैछु मैले। अब तपाईँहरूले के हेर्न पर्ने हुन्छ भने जस्तो अब मैले क्रिप्टो टोकन चाहिँ निकालेँ, जस्तो मैले अहिलेसम्म चाहिँ मैले आफ्नो डिजिटल सिग्नेचर सर्टिफिकेट चाहिँ गरिरहेको थिएँ, मैले इन्सर्ट गरिरहेको थिएँ भने अब मैले आफ्नो क्रिप्टो टोकन चाहिँ मैले निकालेको छु, जस्तो मेसेज पनि आइसकेको छ। यो चाहिँ मैले आफूलाई नै पठाएको इन्क्रिप्टेड मेसेज हो। इभन मसित हातमा चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट छ, यहाँभित्र मेरो क्रिप्टो, यो चाहिँ मेरो क्रिप्टो टोकन हो, यसभित्र मेरो प्राइभेट की र पब्लिक की छ। अब मैले यो मेसेज म आफूले पनि हेर्न सक्दिनँ, जस्तो किन हेर्न सक्दिनँ भने यो डकुमेन्ट चाहिँ मेरो आफ्नो प्राइभेट कीले मात्र डिक्रिप्ट गर्छ। जस्तो मैले यो टोकन इन्सर्ट गरेर मैले यसभित्रको प्राइभेट कीलाई एक्सेस नदिँदासम्म यो मेसेज चाहिँ डिक्रिप्ट हुँदैन। अघि नै नवीन सरको मैले एउटा मेसेज देखेको थिएँ, जस्तो उहाँले के भन्नु पब्लिक कीले डिक्रिप्ट गर्ने भए मेसेज सबलाई थाहा भएन र भन्नुभएको थियो। अभियसली यो पब्लिक कीले चाहिँ डिक्रिप्ट गर्ने होइन, प्राइभेट कीले चाहिँ मेसेज डिक्रिप्ट गर्ने हो। त्यही कुरा मैले यहाँ पनि अहिले देखाउँदैछु। जस्तो मैले हातमा लिएको क्रिप्टो टोकन चाहिँ अब मैले यहाँ डिजिटल आइडी इन्सर्ट गर भनेको छ, मैले अब आफ्नो क्रिप्टो टोकन चाहिँ इन्सर्ट गर्छु र पासपोर्ट प्रोभाइड गरिसकेपछि मैले आफ्नो प्राइभेट कीको एक्सेस दिइसकेपछि यो मेसेज चाहिँ डिक्रिप्ट हुन्छ। यहाँ कनेक्टेड भइसकेपछि मैले यो मेसेज खोल्छु, नत्र भने अहिले यो कनेक्ट नहुँदासम्म खुलेको छैन।
जस्तो मेसेज चाहिँ अब चाहिँ खुलेको छ। जस्तो अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले साइन एन्ड इन्क्रिप्टेड मेसेज भनेर अब सम्पूर्ण डिटेल्सहरू चाहिँ तपाईँले अब रिसिपिएन्टको पब्लिक कीदेखि लिएर सम्पूर्ण डिटेल्स चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मेसेज चाहिँ मेरो प्राइभेट कीले चाहिँ डिक्रिप्ट गरेको छ। अब यो भएर चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ मैले अहिले देखाइरहेको चाहिँ यो इमेल साइनिङ र इमेल साइनिङ विदाउट इन्क्रिप्सन एन्ड विथ इन्क्रिप्सन चाहिँ मैले सो गरेँ। त्यसरी नै मैले एउटा पिडिएफ डकुमेन्टलाई नै साइन गरेर देखाएँ। त्यस्तै युज केस चाहिँ धेरै नै छ। डिजिटल सिग्नेचर सर्टिफिकेटको युज केस धेरै नै छ। यसमध्ये अहिले अब सबै युज केसहरू अहिले यसरी देखाउन चाहिँ अलिक पोसिबल पनि हुँदैन। त्यही भएर अहिले मैले सानो जेनरल युज केस जस्तो पिडिएफ डकुमेन्टहरूमा माइक्रोसफ्टको अफिस वर्डहरूमा साइन गर्ने कसरी साइन गर्ने भन्ने कुराहरू र एउटा सिम्पल इमेलमा चाहिँ कसरी चाहिँ एसिमेट्रिक कीहरू प्राइभेट की पब्लिक कीहरू युज भएर कसरी चाहिँ डिजिटली साइन गरेर इमेल चाहिँ आदान प्रदान हुन्छ भन्ने कुराहरू मैले सो गरेँ। त्यसरी अब म चाहिँ यतिमै सघाउँछु। रामदत्त सरलाई मैले ह्यान्डओभर गर्छु। यो डिजिटल सिग्नेचर र यसको युज सम्बन्धमा हामीले अगस्त 22 मा माउन्टेक सोल्युसनको संयोजनमा यो एउटा वेबिनार कार्यक्रम गरेका थियौँ। त्यो दिनमा हाम्रो रेडियन इन्फोका साथीहरूले पनि सहयोग गर्नुभएको थियो र त्यसगरी यो माउन्टेक सोल्युसनले संयोजन गरिदिएर यो प्लेटफर्म दिएकोमा सूर्य बस्नेत लगायत टिमलाई धन्यवाद।